ढुकुर चाहिँ अलिक सानो आउँछ साउन्ड। अब बिरालो यो चाहिँ बिरालोको झगडा। अब बाख्रा बोका अब के बाँकी बाँदर कुकुर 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 4-5 थरीको आउँछ है। यो चाहिँ कुकुर पनि झुकिया हुन्छ। अब कुकुरको बच्चालाई पिट्दाखेरि कराएको पिट्दाखेरि कराएको। अब खाना दिएन भनेर कराएको चाहिँ यस्तो। अरु के आउँछ? अब भर्खर जन्मेको कुकुरको बच्चा त्यो माउ खोज्दाखेरिको यस्तो। कुकुर रुन पनि आउँछ। कुकुर रोको चाहिँ यस्तो फेरि अलक्षण लाग्ला नि।